अनलाइन टिभी देशको मुहार। नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी त्यसका बाजे। सब्सक्राइब गर्नु होला, लाइक एन्ड सेयर त तपाईँले आफै गर्नुहुन्छ। थ्याङ्क यू भेरी मच, नाइस टु मिट यू। दर्शक पनि नमस्कार, मसँग आज यहाँले देखिसक्नु भएको छ एकदमै क्युट बोय हुनुहुन्छ, हिज नेम इज कुसाग्र। अनि उहाँ चाहिँ हाम्रो एकदमै चर्चित अभिनेत्री विपना थापाको सुपुत्र हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न एकदमै मलाई रमाइलो लागिरहेछ। कहिले आउनु भएको नेपाल? नेपाल कहिले आउनु भएको तपाईँ? 15 डेज लेटर। ओके, अनि के गर्नुहुन्छ तपाईँ? वाट डु यु डु? नथिङ। यु स्टडी? ओके, अनि मम्मीसँग नेपालीमा बोल्नुहुन्छ तपाईँ? नेपाली भाषामा हुन्छ बोल्नुहुन्छ? के आउँछ नेपाली भाषा बोल्न तपाईँलाई? अलिअलि आउँछ। अलिअलि आउँछ। तपाईँ घर खास कहाँ हो? कलङ्कीमा। कलङ्कीमा? होइन, उता बाहिर चाहिँ? बाहिर चाहिँ, नेपाल बाहिर चाहिँ? मथुरा। बाबा कहाँ हुनुहुन्छ? मथुरामा। उता मथुरामै बस्नुहुन्छ? अनि उहाँ चाहिँ के गर्नुहुन्छ बाबा चाहिँ? बाई प्रोफेसन डक्टर। डक्टर हो? कुन हस्पिटलमा काम गर्नुहुन्छ? हस्पिटलको नाम चाहिँ थाहा छैन, चेन्ज भइसक्यो नाम। ए, अनि तपाईँ जस्तो नेपाल बस्न बेसी रुचाउनुहुन्छ कि इन्डियामा, काठमाडौँमा कि मथुरामा? मथुरामा। किन, त्यहाँ के छ? म त मेरो फ्रेन्ड छ, फ्रेन्ड सर्कल, साथीहरू छन् टन्नै। के छन् नाम भनिदिनुहोस् न साथीहरूको? चरित्र, आनन्द, रुद्र प्रताप सिंह एन्ड अनिरुद्र। ए, पुरै भारतीय साथीहरू हुनुहुँदो रहेछ है। अब भारतमा भारतीय साथीहरू त हुन्छ नि होइन? अनि नेपालमा चाहिँ साथीहरू छ कि छैन? अलिअलि छ। हो, मामा घरमा को को हुनुहुन्छ? मामा घरमा मेरो एउटा दिदी। दिदी हुनुहुन्छ? ए, अनि नेपाली भाषा चाहिँ मम्मीले सिकाउनुहुन्छ कि आफै जानेको? आफै सिकेको, मम्मी बोल्दा बोल्दै सुनेको। माउलीमा चाहिँ कति आएर बस्नुहुन्छ तपाईँ? मामा घरमा कति आउँदै बस्नुहुन्छ? समर भ्याकेसनमा। एभ्री समर भ्याकेसनमा? तपाईँ कति क्लासमा पढ्नुहुन्छ? फोर्थमा। अनि हिन्दी र इङ्ग्लिस दुइटै मजाले पर्फेक्टली बोल्नुहुन्छ नेपाली जतिकै? नेपाली भन्दा राम्रो? इङ्ग्लिस होइन है, इङ्ग्लिस नेपाली भन्दा राम्रो, इङ्ग्लिस एन्ड हिन्दी। अनि तपाईँलाई के गर्न मनपर्छ भविष्यमा? हिरो हुने हो तपाईँ? क्रिकेटर। क्रिकेटर? अहिले क्रिकेट खेल्नुहुन्छ स्कुलमा पनि? के खेल्नुहुन्छ त, बलर हो कि ब्याट्सम्यान हो कि अलराउन्डर हो कि? किपर पनि, अलराउन्डर। अलराउन्डर। कोबाट इन्सपायर्ड हुनुहुन्छ? किपर। भन्नाले कुन खेलाडीबाट चाहिँ तपाईँ एकदम इन्सपायर भएर क्रिकेटमा चाहिँ लाग्ने विचार गर्नुभएको छ? विराट कोहली। धोनी पनि मनपर्छ होला? नेपालको सन्दीप लामिछाने पनि थाहा छ होला तपाईँलाई? होइन। खतरा क्रिकेटर हो, आइपिएलमा खेल्नुहुन्छ उहाँ? दिल्लीमा। दिल्ली डेयरडेभिल्समा? थाहा छ, अलिअलि सुन्नुभएको छ। दिल्ली डेभिल्स मा खेल्नुहुन्छ? अनि तपाईँ जे होस् भनेपछि अहिले चाहिँ हिरो बन्ने विचार छैन? आमा चाहिँ नेपालको चर्चित हिरोइन हो भन्ने थाहा छ? थाहा छ। उहाँको फिल्म हेर्नुभएको छ? अलिअलि। कुन चाहिँ फिल्म हेर्नुभएको छ पुरै चाहिँ? पुरै फिल्म चाहिँ कुन चाहिँ हेर्नुभएको छ? पुरै केही पनि होइन। मम्मीको फिल्मको कुनै डायलगहरू याद छ? याद छैन। के चाहिँ याद छ? के चाहिँ याद छ? के भने, नेपालमा चाहिँ कुन चाहिँ हिरो चाहिँ तपाईँलाई एकदम मनपर्छ, नेपाली हिरो? को पनि होइन, इन्डियामा पनि अनि सुपर हिरोसमा को मनपर्छ? रजनीकान्त। कार्टुनम्यान। कार्टुनमा मात्रै हेर्ने? कार्टुन होइन, सुपर हिरोसको मुभी मात्रै। ए हो, अरू हेर्दैन है? नेपाली गीत गाउन आउँछ कुनै? आउँदैन। सुन साइली भन्ने आउँदैन? अनि त्यसपछि अर्को मन बिनाको धन ठुलो आउँछ गाउन? आउँदैन। मन बिनाको धन ठुलो कि भन्ने गीत आउँछ? आउँदैन। आउँदैन है? यो के बोक्नु भएको, यो क्रिकेटको ब्याट हो के हो यो? हॉट व्हील्स ट्र्याक। ए, अनि तपाईँ कहिले इन्डिया जानुहुन्छ? 3 जुलाईमा। 3 जुलाईमा? बाबा चाहिँ आउनु भएको छैन? ए, अनि नेक्स्ट टाइम कहिले आउनुहुन्छ थाहा छैन है? यो हेयर स्टाइल चाहिँ के हो, यो खतरा छ त, तपाईँले कलर गर्नुभयो है? कहाँ, कुन ठाउँमा? ओडल्यान्ड होटलको माथि। ए ए, खास चाहिँ तपाईँको अर्कै कलर, ब्ल्याक कलर हो ओरिजिनल चाहिँ? हो। यो चाहिँ के कलर हो? यो गोल्डन।
गोल्डन सुहाउँदो रहेछ है, मलाई पनि सुहाउँछ यस्तो गोल्डन कलर गऱ्यो भने है। उहाँ हाम्रो मजाको टिभीको दिदीलाई चिन्नुहुन्छ, नेपालमा राजेश हमालको नाम सुन्नु भएको छ तपाईँले, त्यो पनि सुन्नु भएको छैन है। शाहरुख खानको नाम थाहा छ, शाहरुख खान चिन्नुहुन्छ, सलमान खान। ए यता फर्किदिसियो न, यता प्लिज एउटा हिन्दी गीत गाउनुहोस् न त, ल हिन्दी गीत गाउनुहोस् न एउटा। गीत आउँदैन मलाई। कति मजाको हुनु, कति वर्ष पुग्नु भयो तपाईँ, कति वर्ष पुग्नु भयो? 10। इङ्ग्लिस गीत आउँछ, नाच्न आउँछ? नाच्न चाहिँ आउँछ है। ल एउटा जाओस् न त, ल एउटा जाओस् न त हल्का प्लिज, म त नाचिहाल्छु साँच्चै भने। मम्मीले एकदम माया गर्नुहुन्छ, के भन्नुहुन्छ, बेटा भन्नुहुन्छ कि छोरा भन्नुहुन्छ कि? बेटा। बेटा भन्नुहुन्छ। मम्मीसँग कुरा गर्दा चाहिँ नेपाली भाषामा बोल्ने कि हिन्दीमा? हिन्दी। पुरै हिन्दी है। तपाईँको मान्छेले के मन पराउँछ तपाईँ, मेरो तपाईँको स्माइल चाहिँ एकदम क्युट छ भन्छ हो। प्लिज कुशाग्र। फुल नेम? कुशाग्र आशुतोष भारद्वाज। ओ माय गॉड, आशुतोष भारद्वाज, वाओ दैट्स ग्रेट, थैंक यू सो मच, वेलकम। लास्टमा के भन्नुहुन्छ? बाय बाय। बनाउन लग्यो भने चाहिँ जस्तो राम्रो पारिवारिक अवस्था भए पनि राम्रो हुँदैन होइन। लाइफमा अब राम्रो फ्यामिलीबाट बिलङ गर्छु म होइन, त्यही भएर पनि अब ओके नो प्रब्लम। तर लाइफमा कस्तो हुन्छ नि, लाइफ इज ए स्ट्रगल, अन्डरस्ट्यान्डिङ एन्ड कम्प्रोमाइज होइन। त्यो चिजहरूलाई फलो गऱ्यो भने चाहिँ सबै चिज ब्यालेन्समा हुन्छ, नो प्रब्लम। ब्यालेन्स जीवनमा खुसीका तिनवटा सूत्रहरू तपाईँले भन्नुभयो, त्यो चाहिँ चाहिन्छ सबैलाई। यो एउटा पारिवारिक माहौलमा बसेको मान्छेलाई मात्र नभएर पर्सनली पनि तपाईँले पनि त्यो चिजहरू अप्नाउनु भयो भने, जसले पनि यो कम्प्रोमाइज, अन्डरस्ट्यान्डिङ र स्ट्रगल, यो तिन चिज, यो तिनवटा लाइनलाई चाहिँ आफ्नो लेभलमा राम्रोसँग सही तरिकाले लिएर जान सक्यो भने चाहिँ लाइफ राम्रैसँग गर्छ हो। मेरो फ्यामिलीले सबैको अगाडि के हो, मेरो अङ्कलहरू, मेरो हजुरबुवाहरू सबै बस्नु भएको थियो, भिनाजुहरू के को एड गरेँ के भने, मैले प्यान्थरको एड गराएँ, मैले त प्यान्थरको एड गराएँ, यस्तो गरेर मैले सबैलाई भनी भनेर, त्यति बेला त्यो यो प्यान्थर हो साथी भन्ने एकदमै हिट सङ थियो, हामी खुब गाइरहन्थ्यौँ। अब त्यो चिज चाहिँ हामीले गाउनु हुँदैन, त्यो चाहिँ एउटा कन्डमको एड हो भन्ने हामीलाई थाहा थिएन, सिधा कुरा चाहिँ होइन। अनि सबैले अब घरमा नि दिजुहरूले, मेरो मम्मीहरूले आँखा सन झिम्काउने, के बोल्या सबैको अगाडि, दिजुले आएर यस्तो यस्तो चिमाट्ने के गरे भनेर, अनि फेरि मेरो फुपूले यस्तो इसाराले बोलाइसक्यो यता कोठामा, अनि मलाई के भयो भने, अनि उहाँले चाहिँ भन्नुभयो कि तैँले चाहिँ यस्तो चिजको एड गरेर आएको, त्यसपछि त बिप्ना त्यो कोठामा इन्ट्री हुनु त कहाँ हो कहाँ हो। मेरो त्यो हजुरबुवा, मेरो भिनाजु, मेरो फुपाजुहरू बस्नुभएको थियो, उहाँहरूसँग कमसेकम एक डेढ महिना मैले फेसै गरिनँ, त्यस्तो फिल भएको मैले, किनभने म त्यति एकदम क्रेजी भएर मैले त यो एड गरेर आएको, यो एड गरेर आएको भनेर भनेको थिएँ कि। त्यो बेलामा तपाईँलाई त्यो खालको चाहिँ सचेतना भएको भए चाहिँ तपाईँ त्यो गर्नुहुन्न थियो? त्यो पनि त्यति त्यो सोच्ने टाइमै थिएन, त्यो सोच्ने लेभलै थिएन नि मेरो, उमेर पनि सानै थियो नि तपाईँ, के गर्थिनँ भन्दा पनि थाहा थिएन। त तपाईँ 13 अराउन्ड हुनुहुन्थ्यो होला नि? होइन 14 नै थिएँ, 14 को स्टार्टिङमा गरेको एडहरू, 14 को लास्टमा मुभी गरेँ मैले। तिमी जस्तै आँसु बेच्न मैले पनि माना भए, टुक्रा पारी हजारतिर मुटु छर्न जाना भए, तिमी जस्तै आँसु बेच्न मैले पनि भए। नमस्कार, म गायिका मेनुका पौडेल, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। अझै नयाँ नयाँ भिडियोहरू हेर्न र नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला।